दर्शक वृन्द नमस्कार, स्वागत छ कार्यक्रम मिसन न्यूजमा। म खगेन्द्र विष्ट। आजको मिसन न्यूजमा कान्ति बाल अस्पतालको इमर्जेन्सी कक्षमा उपचारका लागि पुगेकी 5 वर्षीय बालिका रेजिसा गोपालीको मृत्यु भएको विषयको फलोअप गरेका छौं। यसअघिको मिसन न्यूजमा कान्ति बाल अस्पतालमा उपचारका लागि पुगेकी 5 वर्षीय रेजिसा गोपालीको मृत्यु भएको विषयको उठान गरेका थियौं। अस्पतालको आकस्मिक कक्षमा लाइनमा बस्दा बस्दै अस्पताल प्रशासन र स्वास्थ्य कर्मीहरूको लापरवाहीले गर्दा रेजिसाले ज्यान गुमाउनु परेको थियो। रेजिसाका हजुरबुवा कृष्ण बहादुर गोपाली, कान्ति बाल अस्पतालका निर्देशक डाक्टर पंकज राय र स्वास्थ्य मन्त्री गोपाल बहादुर बस्नेतसँग यसै विषयमा कुराकानी गरेर आजको मिसन न्यूज तयार गरेका छौं। यसै विषयमा तयार पारेको यो पहिलो रिपोर्ट हेर्नुस्। यही भाद्र 18 गते कान्ति बाल अस्पतालको आकस्मिक कक्षमा मकवानपुर थाहा नगरपालिका स्थायी घर भई काठमाडौँ बाफल बस्ने रोजिसा गोपालीले उपचार नपाएर मृत्यु भयो। रोगले थलिएकी रोजिसालाई उनको परिवारका सदस्यले कान्ति बाल अस्पतालमा पुर्याएका थिए। अस्पतालको इमर्जेन्सी कक्षमा 2 घण्टा लाइन कुर्दा पनि पालो नपाएर रोजिसाले ज्यान गुमाएकी थिइन्। खास उक्त दिनमा के भएको थियो भनेर हामीले रोजिसाका हजुरबुबा कृष्ण बहादुर गोपालीसँग बुझेका थियौं। खास त्यो दिन घटना चाहिँ के भएको थियो भनिदिनुहोस् त। घटना त सर अब यस्तो कि हामीले यहाँ 4:30 बजेतिर त्यो बच्चालाई त्यहाँ पुर्याएको थियौँ होइन। अब 4:30 बजे अब हामीले फर्स्टचोटि गएको टिकट काटिने ठाउँ पनि हामीले त्यति ख्याल भएन। यता त्यता अब सोध्दै कहिले कुन चाहिँले उता भन्यो, कहिले उता भन्यो होइन। अनि हुँदाहुँदै टिकट काटेर ल्यायो। हाम्रो 160 नम्बरको टिकट को नम्बर पाएको थियो, कति 45 नम्बर हो कि 46 नम्बर कतिसम्म। अनि डाक्टरले चेकअप गराएको थियो। अनि त्यो चेकअप गर्दै हामीले चाहिँ अब हाम्रो बच्चा चाहिँ अलिकति सिरियसै थियो होइन। सिरियस भएको हुनाले हामीलाई त्यो सेक्युरिटी गार्डलाई धेरै रिक्वेस्ट गर्दै अब लाइनमै जानुपर्छ, यहाँको सिस्टम चाहिँ लाइनमै छ, हामीले अगाडि पठाउनु मिल्दैन भन्ने कुरा गर्यो। हामीले अब रिक्वेस्ट गर्दै अनि म चाहिँ अलिकति पछि पुगेको थिएँ। अनि अब बुहारीले त्यस्तो रिक्वेस्ट गर्दै बुहारी चाहिँ कुर्सीमा अब कहिले बच्चाले बान्दा हुने, कहिले यता त्यता हुने होइन। अनि त्यो कुर्दै ठ्याक्कै 2 घण्टा बिताइराखेर छ। 2 घण्टा बिताएको हुनाले अनि बुहारी रुँदै बसिराखेर छ। म चाहिँ अनि हटन पटक फेरि दौडेर गएको बेलामा मैले 2-3 जनाको अगाडि मैले भित्र पुर्याएँ। भित्र पुर्याउँदै पनि मैले अब त्यहाँ 10-15 मिनट जति डाक्टरले हेऱ्यो, आधी जति सलाइन पानी गयो। त्यहाँबाट डाक्टरले चाहिँ अब यो बच्चाको मैले 15 मिनट जति चलाउँछु, त्यहाँबाट भयो भने भयो, भएन भने यो बच्चाको चाहिँ आश छैन भन्ने कुरा गर्यो। अनि अब के भन्नु डाक्टर साहब, अब सकेसम्म बचाउने कोसिस गर्नु भनेर हामीले रिक्वेस्ट गरेका थियौँ। अनि अब हुँदै भएन भन्नु हो। अनि अब हामीले पनि होसै भएन, हामी बाहिर मात्रै पठायो, भित्र राखेन। हजुर, त्यही भएर बच्चाको मृत्यु चाहिँ भयो। अनि बच्चा चाहिँ तपाईँले लगेर जानुभयो पछाडि, पहिला नै तपाईँ पुग्नु भएको थियो कि तपाईँ चाहिँ अझ बुहारी भन्दा पछाडि चाहिँ तपाईँ पुग्नु भएको? म बुहारी भन्दा 8 घण्टा जति पछाडि पुगेछ। तपाईँ नै पुगिसके पछाडि पनि तपाईँले चाहिँ त्यहाँ होल्ड गर्नु पर्यो होइन? तपाईँ पनि 1.5 घण्टा जति बस्नुभयो भनेपछि? हजुर। म पुगेको टाइममा त बुहारीले त झनै 1-1.5 घण्टा जति नै पुऱ्याइराखेर छ। हजुर, मलाई नै 8 घण्टा पुऱ्यायो क्या त्यहाँ सर। घरबाट निस्कदै गर्दा नै रोजिसाको अवस्था सामान्य थिएन। रोजिसाको अनुहार र ओठ निलो भइसकेको थियो भने आँखा भित्र गड्डिसकेको थियो। उनी बस्दै आएको घरको गर्दनीले रोजिसाको अवस्था देखेपछि परिवारका सदस्यलाई चाँडै अस्पताल पुर्याउनु भन्दै ट्याक्सीको प्रबन्ध मिलाई पठाएका थिए। तर अस्पतालको आकस्मिक कक्षमा भने रोजिसाले प्राथमिकता पाइनन्। आकस्मिक कक्षमा बिरामीहरूको प्रकृति हेरेर प्राथमिकता दिनुपर्ने हो। तर कान्ति बाल अस्पतालका लागि मृत्युसँग लडिरहेकी बालिका भन्दा बिरामीहरूको पालो मेटिन्छ कि भन्ने डर ठूलो भयो, जसका कारण रोजिसा गोपालीले ज्यान गुमाउनु पर्यो। हामीले शनिबार प्रसारण गरेको मिसन न्यूजमा कान्ति बाल अस्पतालका निर्देशक पंकज रायलाई अस्पताल प्रशासनले किन लापरवाही गरेको भन्दै प्रश्न सोधेका थियौं।
त्यसमा उनले अस्पताल प्रशासनबाट त्यसबेला केही गल्ती भएको स्वीकार गरेका थिए। सँगै उनले त्यही दिनदेखि अस्पतालको आकस्मिक कक्षमा गम्भीर प्रकृतिका बिरामीलाई पालो कुर्न नपर्ने व्यवस्थापन गर्ने बताएका थिए। अहिले हामीले फेरि कान्ति बाल अस्पतालका निर्देशक पंकज राईलाई इमर्जेन्सी कक्षमा फेरि बिरामी नमरुन् भनेर के सुधारका काम गर्नु भएको छ भन्दै प्रश्न सोधेका छौं। विशेष अस्ति भने जस्तै हामीसँग एकदम सीमित दरबन्दी छ अनि भएको ह्युमन रिसोर्सेसहरु पनि फ्रिक्वेन्ट टर्नओभर हुन्छ। अरु हस्पिटलमा चान्स पाए जानुहुन्छ। हामीसँग स्पेस संरचना पनि पुरानो छ, रिसोर्सेस पनि कम छ। यी चीजहरुको बावजुद पनि हामीले यही सानो समयमा गरेको सुधारमा चाहिँ के छ भने इमर्जेन्सीमा बिरामी आउँदाखेरि उसको चाहिँ चिकित्साको आधारमा वर्गीकरण गर्ने भन्ने कुरा छ। त्यो भनेको ट्रायज प्रणाली त्यो चाहिँ लागू गरिएको छ। अनि त्यो ट्रायजमा चाहिँ एकदम चिकित्सा बिरामी क्रिटिकल बिरामी आएको खण्डमा चाहिँ सिस्टरले उसलाई सिधै डाक्टरको टेबलसम्म पुर्याइदिनुहुन्छ। त्यो बिरामीले टिकट किनिरहनु पर्दैन, टिकटको लाइन लाग्नु पर्दैन। ट्रायजकै व्यवस्थामा चाहिँ के छ भने यो ट्रायज गरिरहेको समयमा बिरामी आउँदाखेरि टिकट काउन्टरमा जानै पर्दैन, सिधा ट्रायज नर्सबाट जाने, उहाँले वर्गीकरण गरेर उपचारको पद्धतिमा राखिसकेपछि बल्ल टिकट काट्नलाई बिरामी या इन्भेस्टिगेसन गर्नको लागि बिरामीले यो काउन्टरसम्म पैसा तिर्न जानुपर्ने हुन्छ। यो चीज चाहिँ सबैले थाहा पाउनु पर्यो। ट्रायज व्यवस्थापन छ। ट्रायजमा रेड येलो ग्रीन, रेडलाई इमिडिएटली डाक्टरसँग, ग्रीनलाई कुर्न मिल्ने हुन्छ र येलो इन बिट्विनको हुन्छ। इन बिट्विनको लागि चाहिँ विदिन 2 आवर्स to 4 आवर्स हेर्दाखेरि पनि हुने हुन्छ। रेडलाई इमिडिएटली हेरियो, ग्रीनलाई 4 घण्टा कुराए पनि फरक पर्दैन। तर यस्तो गर्दाखेरि कोही ग्रीनमा भएको येलो पनि हुन सक्छ, येलोमा भएको ग्रीन पनि हुन सक्छ या चेन्ज हुन सक्छ समय छ। त्यसको लागि पनि थप हामीले डाक्टर साहबहरुलाई परिचालन गरेर येलो र ग्रीनमा भएकोले पनि समयमा उपचार पाओस् र त्यो रेडतिर परिणत हुनतिर क्रिटिकलतिर नजाओस् भनेर त्यो पनि व्यवस्थापन गरिएको छ। र यो समयमा जुन यो पैसा तिर्ने काउन्टरमा जानुपर्ने भुक्तानी गर्नको लागि पनि थप एउटा काउन्टर सुरु गरिएको छ। दिउँसोको समयमा पिक आवरमा बिहानदेखि 5 बजेसम्म, बेलुकी बिहान 9 बजेदेखि 5 बजेसम्म कोही पनि बिरामी एक ठाउँमा धेरै लामो लाइन छ भने अर्को काउन्टरमा जान सक्नुहुन्छ। र त्यसको लागि चाहिँ हाम्रो यो स्वयंसेवकहरूले यो ठाउँमा भिड छ अर्को ठाउँमा जानुस् भनेर उहाँलाई 10 जना भन्दा बढी हुन्न बित्तिकै अर्को काउन्टरमा पुर्याइदिने व्यवस्था गरिएको छ। साथसाथै हामीले फार्मेसीलाई अलि स्पेस भएको ठाउँमा थोरै स्पेस जहाँ खाली थियो त्यो ठाउँमा राखेका छौँ। अहिले भएको फार्मेसीलाई त्यो ठाउँमा सारेका छौँ। नयाँ ठाउँमा बिरामीलाई घाममा पानीमा लाइन लाग्नु पर्दाखेरि कुनै अप्ठ्यारो छैन। त्यो फार्मेसीमा पनि काउन्टर थपिएको छ। इमर्जेन्सी भएको बिरामीको लागि छुट्टै इमर्जेन्सी काउन्टर छ, त्यहाँ घन्टीको व्यवस्था गरिएको छ। या गरेपछि त्यो घन्टी बजाएपछि सबै काम छोडेर इमर्जेन्सी बिरामीलाई फर्स्ट प्रायोरिटी दिएको छ। अब हामीले यो बिचमा चाहिँ माथि वार्डमा भएको बिरामीको लागि छुट्टै इन्डोर फार्मेसीको काउन्टर खोल्ने ठाउँ बनाएका छौँ र त्यो ठाउँमा वार्डमा भर्ना भएको बिरामीहरूको लागि तल ओपीडीको काउन्टरमा अथवा इमर्जेन्सी काउन्टरमा नआउने व्यवस्था गरेका छौँ। सेवामा चुस्त दुरुस्तता आयो कि आएन हेर्ने निकाय चाहिँ दिउँसोको समयमा त सबै प्रशासनका कर्मचारीहरू हुनुहुन्छ। अब बेलुकी सन्ध्या 5 बजेदेखि भोलि बिहान 9:30 बजेसम्मको लागि चाहिँ हामी सुपरभाइजर ड्युटी भनेर हाम्रो अधिकृत लेभलका कर्मचारीहरूलाई खटाएका छौँ। अब उहाँहरूले बेलुकी 5 बजेदेखि भोलि बिहान 9:30 बजेसम्म सेवामा चुस्त दुरुस्त छ कि छैन उहाँहरूले फ्रिक्वेन्टली वार्ड राउन्डदेखि लिएर इमर्जेन्सी राउन्ड सबैतिर हेर्नुहुन्छ र कुनै कमजोरी छ या कुनै ठाउँमा कमजोरी लाग्यो या कुनै ठाउँमा कुनै डाक्टरको अभाव जस्तो देखियो भने अरू ठाउँमा भएको ड्युटीको डाक्टरहरूलाई परिचालन गर्नुहुन्छ, सिस्टरलाई परिचालन गर्नुहुन्छ। आशा गरौँ यो सबै चिज गर्दाखेरि चाहिँ बिरामीले छिटो छरितो उपचार पाउनेछ। निर्देशक डाक्टर राईले अस्पतालमा फेरि कुनै बिरामीले ज्यान गुमाउन नपरोस् भन्दै आफूहरूले इमर्जेन्सीको गेटमै बिरामी हेर्न छुट्टै नर्स राखेको बताएपछि त्यस दिनको घटनाको विषयमा छानबिन गर्न समिति बनेको थियो। समितिले प्रतिवेदन बुझाएको छ कि छैन भन्दै प्रश्न सोधेका थियौं। त्यसमा उनले छानबिन समितिको प्रतिवेदन आफूले मन्त्रालयमा पठाएको र त्यस विषयमा मन्त्रालयले नै आधिकारिक भनाई बाहिर ल्याउने बताएका छन्। अनि यस्तो छ अब त्यो हामीले बिरामीको अभिभावकसँग कुरा गरेर सबै कुरा त भएकै थियो। त्यसपछि अब कुरा मात्र गरेर भने छानबिन कमिटी पनि गठन गरियो। छानबिन कमिटीले आफ्नो काम गरेर प्रतिवेदन दिएको थियो र त्यो प्रतिवेदन हाम्रो तालुकहटा हाम्रोभन्दा माथिल्लो निकाय स्वास्थ्य मन्त्रालय त्यहाँ बुझाइएको छ। अब स्वास्थ्य मन्त्रालयले त्यो अध्ययन गरेर के कसो हामीलाई निर्देशन हुन्छ त्यो अनुसार हामी अगाडि बढ्ने हो।
कान्ति बाल अस्पतालका निर्देशक डाक्टर राईले छानबिन समितिको प्रतिवेदन मन्त्रालयमा पठाएको भनेपछि स्वास्थ्य मन्त्रालयमा पुगेर हामीले स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतलाई छानबिन समितिको प्रतिवेदनमा के छ अब के हुन्छ भन्दै प्रश्न सोधेका थियौं। त्यसमा उनले बिरामी अस्पतालमा भएका बेला त्यहाँ केही स्वास्थ्य कर्मीको लापरवाही देखिएकाले कारबाही गर्ने तयारीमा आफू रहेको बताएका छन्। घटना घट्दाखेरि म स्वास्थ्य मन्त्रालयको तर्फबाट इजिप्टमा जनसङ्ख्या स्वास्थ्य र विकास सम्बन्धी एउटा महासभामा भाग लिन गएको थिएँ। मैले त्यही न्युज हेरेँ। त्यहाँ कान्ति बाल अस्पतालमा बच्चाको चाहिँ उपचार समयमा नपाएर मृत्यु भयो भन्ने कुरा सुन्ने बित्तिकै मैले हाम्रो सचिव रोशन पोखरेलजीलाई मैले त्यहीँबाट फोन गरेँ। फोन गरेर चाहिँ मैले पनि यो सुन्दाखेरि यसमा केही कमी कमजोरी भएकै हुनुपर्छ जस्तो मलाई पनि लाग्यो। त्यस कारणले चाँडो छानबिन कमिटी बनाएर प्रतिवेदन पेश गर्नलाई भनिहाल्नुहोस् भनेर मैले भनेँ र म हिजो आएँ। आउने बित्तिकै पनि यो विषय मैले चासो राखेर चाहिँ मैले त्यो सम्बन्धित अस्पतालमा त्यो जानकारीको लागि भने र त्यहाँबाट चाहिँ त्यहाँको डाइरेक्टर त्यसपछि यो विकास समितिको अध्यक्ष उहाँहरू आउनुभयो। आइसकेपछि छानबिनको रिपोर्ट मलाई केही उहाँहरूले भन्नुभएको छ, देखाउनु पनि भएको थियो। त्यसमा चाहिँ के देखिएको छ भने बिरामीको अभिभावकले पटक पटक भित्र बाहिर गरेर बच्चाको अवस्था गाह्रो भइसक्यो, मेरो बच्चालाई चाहिँ उपचार चाँडो प्रक्रिया सुरु गरिदिनु पर्यो भन्ने किसिमको मानसिकतामा ओहोरदोहोर भइरहेको पनि त्यो सिसिटिभी क्यामेराको फुटेजहरूले देखाएको छ भन्ने पनि प्रतिवेदनमा छ। र एकजना चिकित्सक त्यहाँ उपस्थित भएर पनि झन्डै आधा घन्टा त्यहाँ व्यवस्था गरेर अन्तकै गरेर बसेको पनि रिपोर्ट त्यो प्रतिवेदनमा छ। र अरू 2 जना स्टाफहरूको पनि त्यहाँ केही कमी कमजोरी देखेर 3 जना चाहिँ कारबाहीको प्रक्रियामा अगाडि बढाउने गरी प्रतिवेदन तयार भएको छ। र उहाँले मैले फेरि हिजै के भने यो कारबाही अगाडि बढाउने गरी तपाईँले आजै फेरि निर्णय गर्नुहोस्। प्रतिवेदन आयो, प्रतिवेदनसँग यो छलफल गर्नुपर्नेहरू जति बसेर छलफल गरेर यसलाई कारबाहीको प्रक्रिया के अगाडि बढाउनुहुन्छ, यो कमी कमजोरी जुन तहसम्म भएको छ त्यसको आधारमा कारबाहीको प्रक्रिया अगाडि बढाउने कुरा अगाडि लानुहोस् भनेर मैले भने। अनि त्यसको लागि पनि कारबाहीको प्रक्रिया अगाडि बढाउने स्पष्टीकरणहरू सोध्ने भनेर हिजै निर्णय भइसकेको छ। र उहाँहरूलाई बयान लिने काम चाहिँ आजै 24 घन्टाको मलाई उहाँले टाइम दिनुभएको थियो। घटनाको प्रकृतिलाई हेर्दा र बयान दिनुपर्ने मान्छे चाहिँ त्यहीँ भएको हुनाले यसलाई लामो समय नलिउँ, 24 घन्टाको म्याद राखेर चाहिँ गर्नुहोस् भन्ने मैले त्यो 24 घन्टाको म्याद राखेर चाहिँ आज बेलुका 4 बजेसम्म त्यो बयान लिने काम हाम्रो छ भनेर मैले बिहान आएर पनि चासो राखेँ। त्यो कुरा चाहिँ मैले बुझेँ। र अहिले म भेटघाटको क्रममा तपाईँ देखिरहनु भएको छ, अझै भेटघाट धेरै ठुलो सङ्ख्या आउनुहुन्छ, मैले फेरि सोध्न पाएको छैन। र बयान लिने आजै हो र त्यो भोलि चाहिँ त्यो बयानसम्मको जानकारी चाहिँ भोलि हामीलाई प्राप्त हुन्छ। र मैले पनि त्यो प्रतिवेदनलाई हेर्दा र मलाई त्यो बच्चा जसरी उपचार समय नपाएर मरेको छ त्यो हिसाबले केही शङ्का गर्ने ठाउँ भएकै हुनाले मैले छानबिन गराउनुहोस् भने हौँ। र अहिले त्यो रिपोर्ट हेर्दाखेरि पनि मलाई त्यहाँ केही मिस्टेक भएको छ भन्ने मलाई अहिले पनि लागिरहेकै छ। र गल्ती कुन स्तरसम्म भएको छ अब त्यो हेरेर कानुनी प्रक्रिया चाहिँ अगाडि बढ्छ। अस्पतालको आकस्मिक कक्षमा पुगेर बिरामीको मृत्यु भएको घटनालाई सामान्य रूपमा लिन सकिन्न। त्यसैले यो घटनामा दोषी देखिएका व्यक्तिहरू तथा निकायलाई कानुनी कटकरामा ल्याउन जरुरी छ। कान्ति बाल अस्पतालमा बिरामीको मृत्यु भएको घटनामा कान्ति बाल अस्पतालको प्रशासन र चिकित्सकसँगै नेपाल सरकार पनि दोषी छ, किनकि उक्त अस्पतालमा यसअघि पनि हुँदै आएका लापरवाहीका
घटना सुधारका लागि व्यवस्थापनको पक्षबाट कुनै पहल थालेको छैन। 26 वर्ष यता अस्पतालमा नर्सको दरबन्दी थपिएको छैन, न त आवश्यकता अनुसारका डाक्टरको टिम नै बढाइएको छ। ओपिडी र इमर्जेन्सीमा दैनिक 1000 भन्दा बढी बिरामी चेक जाँच गर्न आउँछन्, तर बिरामीलाई थ्याक्न सक्ने जनशक्ति छैन, जसको कारण पनि गम्भीर प्रकृतिका बिरामीहरूले उपचार नपाई मर्नु परेको छ। यसै विषयमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। देशभरका अस्पतालहरूमा आवश्यकता अनुसार चिकित्सक छैनन्, जसले गर्दा बिरामीहरूले अस्पतालमा शास्ति खेप्नु परेको छ। कान्ति बाल अस्पतालमा पनि चिकित्सकहरूको अभाव छ। 352 बेड रहेको उक्त अस्पतालमा नर्स मात्रै 533 चाहिन्छ, तर हाल उक्त अस्पतालमा सेक्युरिटी, कार्यालय सहयोगी, चिकित्सक सहित अस्पताल प्रशासनमा गरेर 572 जना रहेका छन्। 533 नर्स चाहिनेमा 170 नर्सको दरबन्दी छ। त्यसमा पनि 8 जना अध्ययन विधा, 5 जना काजमा अरू नै अस्पतालमा कार्यरत छन् भने लामो विधामा 2 जना रहेका छन्। यो बाहेक भैपरी, बिरामी, सुत्केरी विधामा सरदरमा 5 जना त विधामा नै हुने गरेका छन्। साप्ताहिक विधा जोड्दा अस्पतालमा 24 घण्टा काम गर्ने नर्सको संख्या कति होला आफै विचार गरौँ त। 52 बेडको मेडिकल वार्डमा 2 जना नर्सले काम चलाउनु परेको छ। अझै 15 जना चाहिने एनआईसीयूमा 3 जनाले काम चलाउनु परेको छ। दैनिक 300 भन्दा बढी बिरामी त अस्पतालमा भर्ना नै गर्ने खालका हुन्छन्। अस्पतालमा भएको एक बेडमा 3 जनासम्म बिरामी बच्चा राखेर उपचार भइरहेको छ। यस्तो अवस्थामा कान्ति बाल अस्पताल सञ्चालन गर्नु नै चुनौतीपूर्ण अवस्थामा छ। अस्ति भने जस्तै हामीसँग एकदम सीमित दरबन्दी छ, अनि भएको ह्युमन रिसोर्सेसहरू पनि फ्रिक्वेन्ट टर्नओभर हुन्छ। अरू हस्पिटलमा चान्स पाए जानुहुन्छ। हामीसँग स्पेस संरचना पनि पुरानो छ, रिसोर्सेस पनि कम छ। अब यसमा हामीले पहल गरेकै छौँ होइन। यो संरचना मात्र होइन, जनशक्तिको पनि व्यवस्थापनको कुराहरू भएको छन्। संरचनाको लागि चाहिँ कान्तिको यो बिल्डिङहरूको पछाडि खाली जग्गा छ, त्यो जग्गामा चाहिँ 1000 बेडसम्मको नयाँ अस्पताल भवन बनाउने भन्ने हिसाबको डिपिआर भइसकेको छ, त्यो प्रोसेसमा छ। अनि जनशक्तिको लागि चाहिँ यो O&M भन्छ, त्यो सर्वे भएर मन्त्रालय गइसकेको छ। कति दरबन्दीहरू स्वीकृत हुने क्रममा छन्, कुनै प्रोसेसमै छन्, जस अब चाँडै नै ती चिजहरू हुनेछन् भन्ने हामीलाई आशा छ। कान्ति बाल अस्पतालको प्रशासनदेखि केही बेड राखिएको भवन भूकम्पले क्षति पुर्याएको छ। सुरक्षाको हिसाबले पनि अत्यन्तै जोखिम अवस्थामा कान्ति बाल अस्पताल सञ्चालन भएको छ। 26 वर्षदेखि सामान्य अवस्थामा बाहेक अस्पतालको क्षमता र गुणस्तर विकासकै लागि राज्यले कुनै पनि थप लगानी गर्न सकिरहेको छैन, जसको कारण पनि उपचारमा समस्या सृजना भएको छ। हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बस्नेतलाई कान्ति बाल अस्पतालमा आउने बिरामीलाई पुग्ने गरी चिकित्सक देखिएनन्। थोरै जनशक्तिमा अस्पताल सञ्चालन गर्नुपर्ने अवस्था देखियो। यस्तो अवस्थामा यहाँले अस्पताल सुधारका लागि कस्तो योजना बनाउनु भएको छ भन्दै प्रश्न सोधेका थियौं। त्यसमा उनले देशभरिकै अस्पतालमा चिकित्सकको संख्या अभाव भएको भन्दै त्यस क्षेत्रमा आफ्नो ध्यान गइसकेको बताए। म अब चाहिँ देशकै मन्त्री, सङ्घीय मन्त्री भए हुनाले तपाईँले भन्नुभएको कुरा जायज हो र यो जायज अझ त्यहाँ त अझ बढिरहेछ। समग्रमा यो देशमा भन्नुहुन्छ भने 4 भागमा 1 भाग मात्रै स्वास्थ्य कर्मी छ। हामीलाई 4 भाग चाहिन्थ्यो भने 1/4 मात्रै हामीसँग छ, 1 भाग मात्रै छ। यो कुरा म आएपछि पटक पटक मैले पार्लियामेन्टमा, क्याबिनेटमा, त्यसपछि अर्थ मन्त्रालय मन्त्री, मान्य अर्थमन्त्रीज्यूसँग, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत जहाँ जहाँ बोल्न पर्ने मैले धेरै पटक बोलिसकेँ यो विषयमा। र 4 जना बराबरको काम 1 जनाले गर्नुपर्छ समग्र देशभरि चाहिँ हेर्ने हो भने। तर कान्तिमा यति अझ अलि परेन होइन। त्यति हुँदाहुँदै पनि थोरै स्वास्थ्य कर्मीहरूले धेरैलाई हेर्दाखेरि केही समस्याहरू निश्चित छन्, तर यो मानवीय संवेदनाको विषय भएको हुनाले अहिले चाहिँ जिनतिन गरेर चाहिँ थेगिरहेको अवस्था हो। तपाईँले भन्नुभएको जस्तो अब यो लामो समय जान सक्ने अवस्था छैन। त्यसै कारणले मैले अहिले पनि बजेट विनियोजन अर्थ मन्त्रालयले वा योजना आयोगले त्यो चाहिँ सिलिङ तोकेर पठाइरहेको अवस्था छैन। नहुँदै मैले के भनिरहेको छु अहिले पनि भने हामीले चाहिँ कति दरबन्दी हामीलाई चाहिने। तपाईँ नर्सिङको कुरा गर्नुहुन्छ, देशभरि हामीलाई 29,000 चाहन्छौँ, त तुरुन्तै चाहिन्छ। न्यूनतम पनि 29,000 चाहन्छौँ नर्स मात्रै। र यसमा 2टा कुरा कमी कमजोरीहरू सरकारले विगत दिन गर्दै आएको छ। एउटा कुरा जुन छात्रवृत्तिमा हामीले पढाउने व्यवस्था गर्छौँ स्वास्थ्य कर्मीहरू, त्यो डाक्टर होस्, नर्स होस् अथवा प्यारामेडिक्स होस्, त्यसमा देश र जनतालाई चाहिने विषयमा भन्दा
अरू खाले विषयहरूमा पैसा बढी लगानी भइरहेछ। जस्तै उदाहरणको लागि अहिले 76 जना चाहिँ एमएन मास्टर इन नर्सिङ पास गरेर आइसके। ती 76 जना नर्सिङ मेन पावरलाई हामीले दरबन्दी दिने ठाउँ छैन। अहिले हचुवाको भरमा हामीले अस्पतालहरूमा बाँडफाँड गर्न लागिरहेछौँ। एउटा एमएन पढ्ने खर्चले 3वटा पिसिएल नर्सिङ उत्पादन हुनसक्छ। त्यो हामीलाई चाहिएको छ, त्यो चाहिँ सङ्ख्या त्यसरी छैन। त्यसैले 3 अरब चान्चुन पैसा अहिले खर्च भएको छ यो छात्रवृत्तिमा, तर उपलब्धि चाहिँ एकदम कमजोर भइरहेछ। त मैले त चिकित्सा शिक्षा नै संशोधन गर्नुपर्छ भन्ने लागिरहेको मान्छे म आएपछि म यो मन्त्रालय प्रवेश गरेको भोलिपल्टदेखि चिकित्सा नेपालको स्वास्थ्य क्षेत्रलाई सुधार्ने हो र डाक्टर र नर्स वा प्यारामेडिक्स पर्याप्त मात्रामा हामीलाई उत्पादन गर्ने हो भने अहिलेको चिकित्सा शिक्षा ऐन अनुसार चाहिँ हामीलाई यो पर्याप्त हुँदैन। चिकित्सा शिक्षा ऐनले लिएका केही राम्रा पक्ष पनि छन्। दुर्गम ठाउँमा डाक्टर पढाउने कुरा वा दुर्गम ठाउँमा उही विद्यार्थीले पढ्न पाउने कुरा, तर व्यवहारमा ठ्याक्कै त्यस्तो भने जस्तो हुन सकिरहेको अवस्था छैन। र 5 वर्षपछि नेपालमा डाक्टर नर्स पाइँदैन। तपाईँ लेखेर राख्नुहोस्, हामीले चिकित्सा शिक्षा ऐन संशोधन गरेनौँ र हामीले यो पढाउनेको सङ्ख्या थप्न सकेनौँ पढाउनेको भने हामीलाई त्यो अवस्था आइसकेको छ है। र अहिले मैले यही सन्दर्भमा के भने चिकित्सा शिक्षा आयोगको सिफारिस अनुसार जुन पढाइएका विषयहरू हो त्यो व्यवहारिक छैन। त्यसले पनि हामीलाई एउटा समस्या जन्माइरहेछ यो दक्ष मेन पावरमा। अब अहिले सबै ठाउँमा चाहिँ एमडिजिपी डाक्टर भनेर मागिरहेको हुन्छन्, तर त्यो खालको हामीसँग हुँदैन होइन। त्यही विषय पढाइदियो हुन्थ्यो नि त। त्यसले यो पढाउने विषय पनि देश र जनताको आवश्यकता अनुसार जानुपर्छ। त्यो भयो भने हामीलाई अलिक सहिलो हुन्छ। एक त्यो प्रक्रिया नि म लागेको छु। मन्त्री बस्नेतले अस्पतालमा आवश्यकताको आधारमा स्वास्थ्यकर्मी उपलब्ध गराउन नसकेको बताएपछि हामीले तपाईले केही समय पहिला पैसाको अभावमा कोही बिरामी मर्न नपर्ने बताउनु भएको थियो, तर यहाँ त इमर्जेन्सीको लाइनमा नै बिरामी मर्नु परेको छ भन्दै प्रश्न सोधेका थियौं। यस विषयमा उनले सम्पर्कमा आएका जति सबै गरिब परिवारलाई उपचार गराएको र कान्ति बाल अस्पतालमा इमर्जेन्सीको लाइनमा नै बसेर ज्यान गुमाएको घटनामा छानबिन गरी कारबाही प्रक्रिया अगाडि बढाएको बताएका छन्। पैसा नभएको कारणले मर्दैन भनेको छु। पैसा सुन्नुहोस्, पैसा नभएको कारणबाट त्यो बिरामी मर्या होइन। भलै त्यो बिरामी गरिब पनि थियो होला होइन। फेरि गरिब पनि त मसँग सम्पर्क हुनु पर्यो नि होइन र। यहाँ अहिले देशले नै निःशुल्क उपचार गर्न सकिरहेको अवस्था छैन। नेपालको संविधानले गरिब विपन्नहरूका लागि स्वास्थ्य र शिक्षा चाहिँ निःशुल्क व्यवस्था गर्ने भनेको छ, आधारभूत अब यो स्वास्थ्य सेवा, तर त्यसो हुन सकेको छैन। यो मन्त्रालयमा म आएपछि 40% बजेट कटौती गरेर पठाएको थियो। मैले धेरै पटक कोसिस गरेँ हाम्रो टिमसहित लिएर, त्यसपछि 13 अरब थप गराउन सफल भयौँ। तैपनि 20% बजेट अहिले पनि कटौती छ। त्यति हुँदाहुँदै पनि मैले पैसाको अभावमा कोही नेपाली अब मर्नु पर्दैन भनेकै हुँ र मसँग सम्पर्कमा आएको मलाई थाहा नभए त मलाई के थाहा। मेरो सम्पर्कमा आएको मान्छे मर्दैन। तपाईँलाई अहिले पनि दोहोऱ्याएर भन्छु, यो रेकर्ड हो, म दोहोऱ्याएर भन्छु होइन। र त्यो बिरामी मात्रै होइन, म हस्पिटल घुम्दै हिँड्ने क्रममा तपाईँहरू जस्ता मिडियाकै साथीहरूले लिएर आइदिएकामा बिरामी पनि मैले जिम्मा लिएर उपचार गराएको छु। बेवारिसी भएर आएको नै गराएको छु। र यहाँ यो मन्त्रालय अहिले अस्पताल जस्तो भएको छ। दिनै पछि उपचार गराइदिउँ भनेर मान्छे बिरामी आउँछ होइन, हामीले गराइरहेको छौँ। र अब अहिले हामीले त्यो 10% सरकारी सामुदायिक वा प्राइभेट अस्पतालहरूमा निःशुल्क जुन गर्नुपर्ने व्यवस्था थियो स्वीकृति लिने बेलामा, अस्पतालहरूको स्वीकृति लिने बेलामा त्यो आजसम्म लागू भएन। र म आएपछि त्यो लागू भएको छ। हामीले केही बिरामीहरूलाई त्यसमा व्यवस्थापन गरेका छौँ। अब त्यसमा एउटा मापदण्ड राखिदिएका छौँ। एउटा स्थानीय सरकार वडा अध्यक्षहरूको सिफारिसमा गरिब र विपन्न भनेको को भनेर एउटा मापदण्ड चाहियो, उसको सिफारिसमा वा 22-23वटा जिल्लामा चाहिँ गरिब विपन्नहरूले कार्ड पाएको छ सरकारबाट विपन्नताको, उसले सिधै गरेर लिन सक्ने। त्यसमा अप्ठ्यारो पऱ्यो भने मन्त्रालयलाई सम्पर्क गर्ने हामीले समन्वय गरिदिएका छौँ। त्यसबाट पनि अहिले हजारौँ गरिब विपन्नहरूले मौका पाछन्। र अर्को चाहिँ हामीले अस्पतालमै अलरेडी त्यो अस्पतालहरूमा सरकारी अस्पताल त्यसमा सङ्घीय अस्पतालबाट हामीले सुरु गऱ्यौँ।
3523 बेड चाहिँ जनरल बेडहरू हामीले गरिब विपन्नको नाउँमै छुटाउनलाई दिएका छौँ। अब त्यसमा गएर स्वस्फूर्त उनीहरूले गरिब विपन्न हो भन्ने बित्तिकै गएर त्यो बेड पाउँछ उनीहरूले, त्यसमा थप सुविधा जे पाउन सक्छ पाउँछ। र त्योभन्दा बाहेक हामी कहीँ आएर चाहिँ ल यो पैसा तिर्न सक्दैन, यो गरिब छ भन्ने कुरा चाहिँ कोही मान्छे आएपछि हामीले सम्बन्धित उसको ठेगानामा हामीले एकचोटि कन्ट्याक्ट पनि गर्छौँ। हामीले आवश्यक यसो हेर्दा साँच्ची नै गरिब हो भन्ने लाग्यो भने पनि हामी गरिदिन्छौँ, होइन अब त्यसमा छानबिनै गर्नुपर्ने हो भने पनि जसलाई हामीले अधिकार दिएका हौँ वार्डमा त्यहाँको सिफारिस ल्याऊ पनि भन्छौँ, होइन। आकस्मिक खालको तत्कालै इमर्जेन्सीमा लगेर काम गर्न पर्नेलाई हामी सिफारिस ल्याउँदै गएर यहाँ हस्पिटल राखिहाल भन्छौँ। तर चाहिँ यसो हेर्दाखेरि अलिक दीर्घ रोगी जस्तो खालको टाइम लिन सकिन्छ भने अहिलेको जमानामा त्यो वडाको सिफारिस त जतिखेर आउन सक्छ, होइन, इलेक्ट्रोनिक मिडियाबाट आइहाल्छ, त्यो लिने पनि हामीले गरेका छौँ। र मैले फेरि दोहोऱ्याउन के चाहेँ भने सरकारले बजेट कटौती गरेर पठाएको अवस्था, सरकार भनेको अर्थ मन्त्रालयले वा योजना आयोगले पठाएको अवस्थामा पनि हामीले गरिब र विपन्नहरू देशका कुनसुकै कुनाबाट हामीलाई टेलिफोन आउँदा पनि हामीले चाहे त्यही ठाउँमा भनिदिएर होस्, काठमाडौँ आएकोलाई यही ठाउँमा गरेर होस्, र आउनलाई क्युमा बसेका हामी आउँ कि नआउँ उपचार गर्न सक्दैन भन्नेलाई ल आउनुहोस् भनिकन हामीले यो उपचार चाहिँ गरिरहेका छौँ। हरेक मानिसलाई बाँच्न पाउने अधिकार छ। संविधानको भाग 3 को धारा 16 देखि 46 सम्म राज्यबाट नागरिकले पाउने अधिकारहरूलाई मौलिक हकको रूपमा राखिएको छ, जसमा राज्यले शिक्षा, स्वास्थ्य जस्ता क्षेत्र निशुल्क गर्नुपर्ने उल्लेख छ। तर अहिलेको अवस्थामा नागरिकहरूले गुणस्तरीय स्वास्थ्य त परको कुरा, सामान्य किसिमको उपचार समेत पाउन सकेका छैनन्। दर्शक वृन्द, आजको मिसन न्यूजमा स्वास्थ्य क्षेत्र सुधारका लागि सरकारले के कस्ता कामहरू गर्नुपर्ने छ भन्ने विषय प्रस्तुत गर्यौं। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको हाम्रो अभियान जारी नै छ। हामीलाई सुझाव र सल्लाहका लागि तपाईहरूले mountain.reporting@gmail.com र सम्पर्क नम्बर 0150108086 मा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो कार्यक्रम www.eMountainTV.com, युट्युब च्यानल माउन्टेन टिभी एचडी मा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि भने माउन्टेन टेलिभिजन एचडी को मिसन न्यूजबाट बिदा दिनुहोस्। नमस्कार।